हेलो। हेलो, क्लियर क्लियर आई रहा सर। क्लियर आई रहा सर सबैजनालाई। हेलो, गुड इभिनिङ। यहाँ क्लियर आएको छैन भनेर देखेको छ। भन्नु होला है, क्लियर आएको छैन भने, स्मिथ आइरहेको छैन भने भन्नु होला है। क्लियर छ भन्नु भएको छ। ओके ओके, थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू सबैजनाले। लोकन्थलीबाट भन्नु भएको छ, नेपाली आवाज, नमस्कार है, नमस्कार भन्नु भएको छ सबैजनालाई। अनि कतिजनाले त्यो ग्रुपमा पोस्ट गरेको कन्टेन्टहरू फलो गर्नु भएको छ? मैले रेगुलर रूपमा चाहिँ अब पोस्ट गर्ने थालेको छु। अब यो एडभान्स ट्रेनिङले गर्दा हामी अलिकति हामी अल्झा छौँ। तपाईँको बिहान एकचोटि, बेलुका एकचोटि, दिउँसोको अपडेटहरू, विभिन्न किसिमका स्टकका कुराहरू, एनालाइसिसको कुराहरू, फन्डामेन्टल स्क्रिनले दिएका कुराहरू, टेक्निकलले दिएका कुराहरू, सबै कुराहरू पोस्ट गर्न थालिरहेको छौँ। त्यसलाई चाहिँ हेर्नु होला, रेफरेन्स लिनु होला है। ल, 56 जना भएछौँ। यसो 2-4 जना साथीभाइलाई कुरौँ अनि त्यसपछि हामी सुरुवात गरौँ है। सर, नेप्सेलले दिने डिभिडेन्ड भनेको चाहिँ कस्तो खालको अस्ति न्युज आइरहेको थियो भन्नुभएको छ? नेप्सेलले दिने डिभिडेन्ड भनेको थियो र नेप्से यत्रपत्र बोर्ड भनेको कि नेप्सेले भन्नुभएको कि के हो, अलिक क्लियर भनेर भन्नु होला। कमेन्ट गर्नुभयो भने बेटर हुन्छ यही भिडियोको इन्डमा। मैले त हजुरले भने जस्तै गरिरहेको छु सर भन्नुभएको छ। आज कुनै पोस्ट छ र आफूले एनालाइसिस पनि गर्नु है, मैले भनेको आधारमा मात्रै ब्लाइन्डली गर्नु गर्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईँको अलिकति मिस हुन्छ, तपाईँहरूको आफ्नो पर्सनल ह्याबिटसँग मिस हुन्छ। कहिले कुन टाइममा कहाँ बिजी भइन्छ, कहिले के भइन्छ, जतिखेर पनि सँगै रहन सकिँदैन। हाम्रो बन्दैछ है, वेबसाइट बन्दैछ। अर्जुन अधिकारी भन्ने एकजना चाहिँ भाइ हुनुहुन्छ, उहाँ पोखराबाट, उहाँले चाहिँ भोलिन्टियर गरिरहनु भएको छ वेबसाइटको लागि, अरू कामहरू पनि गरिरहनु पाइरहेछ है। ल, सुरुवात गरौँ सुरुवात गरौँ। कतिजना हुनुभयो? 85 हुनुभयो। ल, अब सुरुवात गरौँ है। हामीले धेरै एडभान्स इन्डिकेटर, एडभान्स टुलहरू पढिसकेका छौँ है। प्याराबोलिक एसआरको बारेमा पढ्यौँ हिजो। आज प्याराबोलिक एसआरको बारेबाट तपाईँको चाहिँ भिडियो, मैले नेप्सीमा भिडियो पनि राखेको छु। पिच फोर्क धेरैजनाले बुझ्नु भएको छ नि भन्नुभएको छ। पिच फोर्क, एटिआर, यिनी इन्डिकेटरको बारेमा सेपरेट युट्युबमा भिडियो बनाएर क्लियर 0 देखि बनाएर राख्छु। यहाँ एडभान्समा चाहिँ तपाईँको अलिकति त्यसलाई कसरी युज गर्ने भन्ने कुराकानी पढ्यो, त्यसलाई युज गर्छौँ राख्छौँ। प्लस हाम्रो वेबसाइटमा पनि राख्छौँ है, वेबसाइटमा मेनली, वेबसाइटमा अलिकति हाई क्वालिटीमा पछि भिडियोहरू म राख्दै जान्छु। ल, भोलिदेखि वेबसाइट खोल्छ भन्नुभएको छ। अहिले अहिले अझै खोल्दैन है, अझै खोल्दैन। म तपाईँलाई भन्छु, त्यो कन्टेन्टको चाहिँ कमी हुने छैन, हामी फेसबुक ग्रुपमा चाहिँ हालिहाल्छौँ। ल ल, अब प्याराबोलिक एसआरको कुराकानी गरिसक्यौँ, अब हामी यसमा अलिकति रिभिजन गरौँ, अगाडि बढौँ है। सिम्पल इफेक्टिभ इन्डिकेटर हो प्याराबोलिक एसआर भनेको, जसमा तपाईँको 50 दिन र 200 दिनको मुभिङ एभरेजलाई पनि सँगै युज गर्यो भने अझै राम्रो गरी काम गर्छ। ट्रेलिङ स्टप लसको लागि चाहिँ हामीले विशेष गरी युज गर्न सकिन्छ। इक्जाम्पलको लागि तपाईँको प्याराबोलिक एसआर आजको दिनको है, आजको दिनको हेरौँ एकचोटि।
आजको दिनको हेर्दै गर्दा प्याराबोलिक एसआईआरको अब हामीले ट्रेडिङ गर्दै गर्दाखेरिमा चाहिँ प्याराबोलिक एसआईआरले के भन्छ भने यो पोइन्टलाई हामीले ट्रेडिङ स्टपलस बनाउने भन्छ यो स्टकमा लागू गर्न सक्नुहुन्छ अहिले त्यो नेप्से भयो नेप्सेको ओभरअलमा कुराहरूमा भन्दा स्टकमा लागू गर्न सक्नुहुन्छ तपाईँहरूले है त अनि डट इट्स सेल्फ क्यान बी युज एज अ ट्रेलिङ स्टपलस स्टपलस युज गर्ने अनि त्यसपछि ट्रेलिङ स्टपलस ट्रेलिङ भनेको कस्तो त जस्तो त यो अब बढ्दै जान्छ नि यो तपाईँको यसरी त रहँदैन यो त ट्रेलिङ स्टपलस भनेको त हाम्रो जति जति मार्केट अगाडि बढ्दै जान्छ तपाईँको ट्रेलिङ स्टपलस पनि अगाडि जाँदै गर्छ है जस्तो यस्तो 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 हुँदै गयो भने ट्रेलिङ स्टपलस पनि हाम्रो सर्दै गयो हाम्रो यसरी ट्रेलिङ स्टपलस सार्दै गयो यसको पनि पहिला स्टपलस यहाँ थियो त्यसपछि यहाँ पुग्यो त्यसपछि यहाँ पुग्यो त्यसपछि यहाँ पुग्यो यसरी चाहिँ तपाईँहरू बुझ्नु पऱ्यो तर झर्दाखेरि चाहिँ सार्नु भएन त्यही ठाउँमा राख्नु पऱ्यो क्रस गरे पनि सकियो होइन अनि फर्स्ट सिग्नल दिन सक्छ कहिले काहीँ त्यस कारणले ग्राउन्ड नलेज र प्राइस एक्सनको एनालिसिस क्यानालिसिसको प्याटर्न पनि जान्नुपर्छ भनेर भनेको थियो जहिले पनि तपाईँको डट सिग्नल अथवा चाहिँ हाम्रो प्याराबोलिक एसआरले दिएको सिग्नल भन्दा क्यान्डल माथि छ भने बाई सिग्नल दियो क्यान्डल तल छ भने चाहिँ सेल सिग्नल दियो है अब हामी अर्को एउटा इम्पोर्टेन्ट ट्रेडिङ स्ट्राटेजी है इचिमोकुलाई केयु हो जस्तो लाग्छ मलाई यसको स्पेलिङ होइन केयु है इचिमोकु क्लाउडको बारेमा हामी ट्रेडिङ स्ट्राटेजीको बारेमा कुराकानी गर्छौँ है अब इचिमोकु क्लाउड चाहिँ तपाईँको कुराकानी गर्दै गर्दाखेरिमा यहाँनिर तपाईँले इन्डिकेटरमा अब यसलाई चाहिँ यहाँ नलैजाउँ अर्को नेप्सेमा लगाएर हेरौँ कस्तो देखिन्छ त हेर्दाखेरिमा भनेर अब धेरैजनाले युज गरेको देख्नुभयो होला धेरैजनाले क्वेसन पनि सोध्नुहुन्थ्यो मलाई पर्सनली मेसेजमा अब यसलाई चाहिँ मैले युज गरेर हेर्न खोजिरहेको छु मैले चाहिँ तपाईँलाई इचिमोकु क्लाउडबाट टेक्निकल एनालाइसिस गरेर भिडियो प्रस्तुत अहिलेसम्म गरेको छैन मैले कहिलेकाहीँ युज गर्छु तर तपाईँको मैले फुल्ली यसमा डिपेन्ड चाहिँ हुँदिनँ तर यो यस्तो खालको इन्डिकेटर हो तपाईँ यसरी इचिमोकु क्लाउड भनेर खोल्नुभयो भने यहाँ धेरै गन्जागोल भेट्नुहुन्छ एउटा एउटा टिन्डा लाइन छ त्यस पछाडि यहाँ चाहिँ यो बिचको एरिया जस्तो एरिया छ त्यसपछि यसमा पनि लाइनका डिफ्रेन्ट लाइनहरू छ यहाँ ग्रिन छ यहाँ रेड छ त्यसपछि फेरि यो ग्रिन लाइन छ यी सबै लाइनहरू भेट्नुहुन्छ यसले के दिएको त इन्फर्मेसन भन्ने कुरामा हामी अलमल्ल परिन्छ यो अलिकति चाहिँ सुरुमा बुझ्न अलिकति गाह्रो हुन्छ त्यस कारणले गर्दा एकदमै ध्यान दिएर बस्नु होला केही नोट पेन डायरी तपाईँसँग छ भने त्यो पनि साइडमा राखेर बस्नु होला है यो चाहिँ हामीले अब स्टेप बाई स्टेप यी कुराकानी बढ्छौँ र यसको यो कर कसरी बन्यो भन्ने पार्ट भन्दा पनि हामीले यो भनेका के हो र यसले सिग्निफिकेन्स के दिन्छ र यसलाई हाम्रो ट्रेडिङमा कसरी लगाउने भन्ने कुरामा फोकस भएर पढ्छौँ फेरि एकचोटि बताएँ मैले हाम्रो ट्रेडिङमा हामीले कसरी एप्लाई गर्ने यो इचिमोकु क्लाउडलाई भनेर पढ्छौँ यो भनेको जापानिज तपाईँको चाहिँ ट्रेडिङ टेक्नोलोजी सिग्नलको कुराकानी अथवा चाहिँ इन्डिकेटर भनेर बुझिन्छ र एउटा सिङ्गल यस्तो इन्डिकेटर हो जुन इन्डिकेटर लगाएपछि तपाईँले अरू इन्डिकेटर लगाउनु पर्दैन जस्तो हामी प्राइस एक्सनको मात्रै ट्रेडिङ गर्नेहरू भनिन्छ नि त्यस्तै गरी तपाईँको यो एउटा चाहिँ यस्तो इन्डिकेटर हो जसमा सबै इन्फर्मेसन हामी यहीँ पाइन्छ बाई सिग्नल सिग्नल सेल सिग्नल रिभर्सल सिग्नल अनि त्यसपछि ट्रेन्ड कस्तो खालको छ डाउन ट्रेन्ड छ कि अप ट्रेन्ड छ सँगसँगै अप ट्रेन्ड छ भने कतिको स्ट्रङ छ डाउन ट्रेन्ड छ भने कतिको स्ट्रङ छ कुन कुन पोइन्टमा सपोर्ट लिन सक्छ कुन कुन एरियामा सपोर्ट लिन सक्छ कुन बेलामा हामी किन्ने कुन बेलामा बेच्ने होइन सपोर्ट लाइनहरूदेखि लिएर सबै कुरा हामीले यो एउटा यति तपाईँको पाँच सातवटा ग्राफबाट चाहिँ हामीले तपाईँको पत्ता लगाउन सकिन्छ है अब यसमा हामी यो आजको दिनमा यो भिडियोमा तपाईँले के गर्नु भने आज ट्रेनिङमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हामीले के सिक्दैनौँ त यसमा के गर्दैनौँ त भने स्टकको एनालाइसिस अनि नेप्सेको एनालाइसिस यस्ता कुराहरू गर्दैनौँ हामी यो विशुद्ध सिक्ने सिक्नको लागि हामी इक्जाम्पलको लागि युज गर्छौँ तर त्यसरी युज गर्दैनौँ है तपाईँले बुझ्नु पऱ्यो अब हामी जाउँ ब्याक टु स्लाइडमा हाम्रो यहाँनिर पनि तपाईँको एक दुई तिन चार पाँच छवटा लाइन छ जसमा तपाईँको यहाँनिर पनि म बताउँछु हामीले कुराकानी गऱ्यौँ भने यो एउटा यस्तो खालको चाहिँ इचिमोकु क्लाउड भनेर देख्नुहुन्छ तपाईँले जसमा यो यस्तो क्लाउड जस्तो चिज छ है यस्तो क्लाउड जस्तो चिज छ यो क्लाउडलाई चाहिँ कुमो भनेर भनेर आउँछ है अनि त्यस पछाडि चाहिँ यो दुईवटा क्लाउडको दुईवटा लाइनलाई तपाईँको एउटा चाहिँ फास्टर स्पान ए अर्को चाहिँको फास्टर स्पान बी भनेर भनेर आउँछ त्यो बिचको एरियालाई एरिया भनेर जनाएको हुन्छ त्यो भनेको क्लाउड भयो त्यस पछाडि चाहिँ अरू तिनवटा लाइनहरू हुन्छन् यसमा अरू तिनवटा लाइनमा चाहिँ एउटा यो क्यानलको नजिक नजिक भएर हिँड्ने हुन्छ यो निलोले जनाएको कन्भर्जन लाइन हुन्छ अर्को भनेको अलिकति यही नजिक नजिक छ तर त्यहाँदेखि अलिकति तल माथि गरेर हिँडिरहेको छ यो रातो लाइन यसलाई बेस लाइन भनिन्छ त्यस पछाडि तपाईँको ल्यागिङ स्पान भन्ने छ यो चाहिँ तपाईँको अलिकति हरियो लाइन छ अलिकति परपर भएर हिँड्छ तर तपाईँको अलिकति तलमाथि देखिन सक्छ तर यो भनेको तपाईँको ल्यागिङ स्क्यान भनेर बताएको हुन्छ है र यसमा यो पिडिएफमा सबै डिटेल्स छ यो कुरामा यो तपाईँको यो इमेजमा सबै डिटेल्स छ म सरर भन्छु बुझ्नु भयो भने यो स्लाइडमा पज गरेर तपाईँहरू हेर्नु होला है त
अब उनीहरूको त्यो जापानिज भाषामा टेन क्यान सेन लाइन भनेर भन्छ, यसलाई हामी चाहिँ इङ्ग्लिसमा कन्भर्जन लाइन भनेर भन्छौँ। कन्भर्जन लाइन रिप्रेजेन्ट्स द मिड पोइन्ट अफ नाइन क्यान्डलस्टिक, इट इज क्यालकुलेटेड विथ द फलोइङ इचिमोको फर्मुला। नाइन पिरियडको हाई र नाइन पिरियडको लोलाई जोडेर दुईले भाग गरेर हामी कन्भर्जन लाइन बनाइरहेका हुन्छौँ। त्यस्तै गरी बेस लाइन कसरी बनाएको हुन्छ, यो पनि 26 क्यान्डलस्टिक हो, यसमा चाहिँ 26 पिरियडको हाई र 26 पिरियडको चाहिँ तपाईँको लोलाई जोडेर हामी बनाउँछौँ। जस्तो मुभिङ एभरेज जस्तै गरी यो त्यसै गरी लाइन बनाएको छ भनेर फर्मेसन बनाएको छ भनेर तपाईँले बुझ्नुभयो भने सजिलो हुन्छ अहिले तत्कालको लागि। अनि त्यस पछाडि चाहिँ अर्को ल्यागिङ स्प्यान, च्यु स्प्यान भनेर भनेको छ, यसलाई चाहिँ ल्यागिङ स्प्यान भन्छ। त्यो भनेको प्राइसले चाहिँ तपाईँको यो कर्भ भनेको प्राइसभन्दा ल्याग गर्छ र यो भनेको तपाईँको 26 पिरियडको ल्यागिङ ब्याकलाई चाहिँ तपाईँको प्लट गरेर राखेको हुन्छ। त्यस्तै गरी चाहिँ सिङ्कौ स्प्यान वान अथवा लिडिङ स्प्यान, है यसको फर्मुला छ कन्भर्जन लाइन र प्लस र बेस लाइनलाई जोडेर दुईले भाग गरे यो कुराकानीलाई। यो तपाईँको इमेजलाई अथवा यतिखेरको भिडियोलाई पज गरेर यी सबै कुराहरू हेर्नुहोला, एकैचोटिमा बुझ्न गाह्रो हुनसक्छ, तर मैले आज अलिकति तपाईँको भिडियोहरू यहीमा अलिकति बेसी फोकस भएर बनाउँछु। आज सबै कुराहरू यो एडभान्समा बताउँछु, त्यो कुराले तपाईँ रिपिटेडली एकचोटि दुईचोटि तिनचोटि बुझ्नु भयो भने हेर्न सक्नुहुन्छ। सँगै गरी यो चाहिँ चिकौ स्पान भन्ने चाहिँ क्लोजिङ प्राइस र 60 डे ब्याचको ब्याकको बिचमा चाहिँ कुराकानी हुन्छ, है प्लट गरे हुन्छ। त्यस पछाडि बाइक सिग्नल कुन बेला अकर गर्छ त, जुन कुमो क्लाउड भनेको तपाईँ देख्नुभयो, यो विश्वको क्लाउड ब्रेक्स एन्ड क्लोज अब द लिडिङ स्प्यान ए भनेर भनेको छ। भनेको लिडिङ स्प्यान ए भनेर अघि हामीले बतायौँ, हेऱ्यौँ लिडिङ स्प्यान फास्टर स्प्यान अथवा लिडिङ स्प्यान एलाई यसले क्रस गरिसके पछाडि त्यस पछाडि बाई सिग्नल जेनेरेट हुन्छ, है यहाँनिरपट्टि देखिया छ बाई सिग्नल जेनेरेट हुन्छ। त्यस पछाडि चाहिँ फेरि यसले फेरि सिएल सिग्नल अकर्स वेन क्यानलिस्टिक फ्रम अबोभ द कुमो क्लाउड ब्रेक्स एन्ड क्लोजेस बिलो द लिडिङ स्प्यान ए, माथिबाट आएर तलतिरपट्टि जस्तो माथिबाट आएर यसमा आएको छैन, अहिले हामी प्र्याक्टिस गरेर हेर्छौँ, माथिबाट आएर होइन यो माथिको क्लाउडले माथिबाट आएर तपाईँको यतातिर कतै ब्रेक गरिसकेको छ, अनि त्यस पछाडि चाहिँ हाम्रो क्यानलिस्टिक प्याटर्न रहेर तपाईँको अझै भन्नु पर्दाखेरिमा चाहिँ लिडिङ स्प्यान एलाई ब्रेक, पहिला बीलाई ब्रेक गर्छ, त्यस पछाडि ईलाई ब्रेक गरेर तलतिर जान्छ भने यसले चाहिँ सेल सिग्नल जेनेरेट गर्छ, है एप्लाई गरेर हेर्छौँ, अलि पछाडि बुझ्नुहुन्छ तपाईँहरूले। अनि अब यसको फिजिकल सिग्निफिकेन्सका कुराहरू, प्र्याक्टिकल कुराहरू केही बुझौँ। कम्प्लिकेटेड भयो भने यो भिडियोलाई रिपिट गरेर हेर्नु होला है, मैले जहिले पनि त्यही भन्छु। यो जति तपाईँको चाहिँ कुमो क्लाउडको थिकनेस चाहिँ जति वाइड हुन्छ त्यति चाहिँ ट्रेन स्ट्रङ भनेर बुझिन्छ, जति वाइड हुन्छ त्यति ट्रेन स्ट्रङ, जति न्यारो हुन्छ त्यति चाहिँ तपाईँको विक स्ट्रङ भनेर विक ट्रेन भनेर बुझिन्छ। यहाँनिरपट्टि यो इमेजले त्यो बताउँछ। त्यस्तै गरी ल्यागिङ स्प्यान भन्दा कुमो माथि छ भने बुलिस ट्रेन भनेर बताइ बुझिन्छ। यो भनेको मुभिङ एभरेज जस्तै हो, मुभिङ एभरेजको माथि क्यान्डल भयो भने तपाईँको चाहिँ 200 डे 50 डे मुभिङ एभरेजभन्दा माथि भयो भने जसरी हामीले चाहिँ मिडियम टर्ममा ट्रेन स्ट्रङ छ अनि त्यस्तै गरी लङ टर्ममा ट्रेन स्ट्रङ छ भनेर सिकिरहेको हुन्छौँ, एनालाइसिस गरिरहेको हुन्छौँ। त्यसै गरी ल्यागिङ स्प्यान भन्ने यो चाहिँ यो ग्रिन कलरको लाइन चाहिँ जब तपाईँको कुमो क्लाउडभन्दा चाहिँ माथि छ भने कुमो यो बिचको तपाईँको यो कुमो क्लाउडभन्दा माथि छ भने त्यो बेलामा ट्रेन बुलिस छ भनेर भनिन्छ भने तपाईँको योभन्दा तल छ भने चाहिँ ट्रेन बेरिस ट्रेन अथवा चाहिँ तपाईँको डाउन ट्रेन भनेर बुझिन्छ। तर तपाईँको यही क्लाउडको बिचमा घुमिरहेछ, यही क्लाउडको भित्र नै तपाईँको ग्रिन लाइन पऱ्यो होइन अनि तपाईँको ल्यागिङ स्प्यान पऱ्यो भने चाहिँ त्यो बेलामा हाम्रो साइड वाइज ट्रेन भनेर बताइन्छ है। अब यसबाट कसरी तपाईँको ट्रेड गर्ने त हामीले यो 5-6 लाइन छ, यी सबै लाइनलाई कसरी प्रयोग गरेर कसरी ट्रेड गर्ने भन्ने कुराकानी चाहिँ सिकौँ। त्यस पछाडि फेरि हामीले अरू फर्दर यसलाई एक कुराकानी सिकिन्छ यसको बारेमा है। वेट एक नम्बरमा वेट फर द प्राइस टु ब्रेक एन्ड क्लोज अबभ द इचिमोकु क्लाउड भनेर भनेको छ होइन, कुमो क्लाउड अथवा चाहिँ इचिमोकु क्लाउड। प्राइस डाउन ट्रेन्डमा छ, पहिला एकचोटि हेर्नुहोस् प्राइसले तपाईँको चाहिँ यो चाहिँ कुमो क्लाउडको लोअर है लोअर लाइनलाई अथवा चाहिँ तपाईँको यो लाइनलाई चाहिँ जब ब्रेक गर्छ त्यस पछाडि चाहिँ तपाईँ हेर्नु पऱ्यो, त्यो ब्रेक नगर्दासम्म चाहिँ तपाईँ किन्ने सिग्नल चाहिँ यसले दिँदैन लोअर लाइन। एकदम फेरि ध्यान दिनु पऱ्यो यो क्लाउडको, जस्तो इक्जाम्पलको लागि हामी यहाँनिर हेऱ्यौँ। अब यहाँनिरपट्टि ब्रेक गरेको छ, अब यसलाई यसरी गरेर हेर्नुहुन्छ, डेली प्याटर्नमा पनि लगाएर हेर्न सक्नुहुन्छ, आवर्लीमा पनि लगाएर हेर्न सक्नुहुन्छ, त्यसको प्याटर्नहरू छ, कसरी केमा लगाउने भन्ने कुराकानी, त्यो कुराकानी पनि म तपाईँलाई बताउँछु। अब यसरी हेर्दै जाँदा यहाँनिर अघि भनेको कुराकानी, यो तपाईँको ग्याप ठुलो छ भने ट्रेन्ड स्ट्रङ, ग्याप न्यारो छ भने ट्रेन्ड विकर, त्यसपछि ट्रेन्ड विकर, त्यस पछाडि चाहिँ जब यो तपाईँको प्राइस
अरूले चाहिँ यो क्लाउडलाई ब्रेक गरे तल्तिरपट्टि पहिला माथिको त्यसपछि ब्रेक गरे भने सेल सिग्नल जेनेरेट हुन्छ त्यस्तै गरी यसको अपोजिटमा चाहिँ बाई सिग्नल जेनेरेट हुन्छ हैन अनि यो क्लाउडको अपर लाइनलाई चाहिँ टच गरेर माथि जान थाल्यो भने ट्रेन स्ट्रङ्गर भनेर बुझिन्छ यसलाई भित्र पस्यो फेरि लोअर लाइनलाई टच गरेर माथि गयो भने ट्रेन विकर भनेर बुझिन्छ जेनरली चाहिँ क्लाउडमा चाहिँ सपोर्ट लिने गर्छ हैन यही सिमोको क्लाउडमा चाहिँ मार्केटले सपोर्ट लिने गर्छ अपवर्ड ट्रेन्डमा जाँदै गर्दा ट्रेन्डिङ मार्केटमा यहाँनिर बाई अपर्च्युनिटीको रूपमा कुरा हेर्दै गर्दाखेरिमा हामीले हेरौँ यहाँनिरपट्टि तपाईँको डाउन ट्रेन्डमा गइरहेको मार्केटले अब त्यस पछाडि अप ट्रेन्ड जान सुरु गर्यो अप ट्रेन्ड जान सुरु गर्यो यसले अझै पनि बाई सिग्नल यहाँ दिएको थिएन यहाँनिरपट्टि बाई सिग्नल दिएको छ जब प्राइसलाई ब्रेक गरेर माथि दियो त्यसपछि बाई सिग्नल दिएको छ त्यस पछाडि चाहिँ यहाँनिरपट्टि सानो सेल सिग्नल थियो त्यहाँबाट फेरि यहाँ बाई सिग्नल दिएको छ अब त्यस पछाडि प्राइस जहिले पनि क्लाउडभन्दा माथि छ यो भनेको बुलिस ट्रेन्ड भयो अप ट्रेन्डमा छौँ हामीहरू भनेर बुझ्नु पऱ्यो बुझ्नु भएन भने भिडियोलाई रिपिट गरेर हेर्नु होला पज गरेर दोहोऱ्याएर हेर्नु होला है अलिकति कम्प्लिकेटेड लाग्न सक्छ तपाईँहरूलाई र यो सिङ्गल यही मात्रै इन्डिकेटर युज गरेर पनि हामी ट्रेडिङ गर्न सक्छौँ यसको सिग्निफिकेन्स चाहिँ त्यो तर सुरुमै तपाईँको एक दुईचोटि हेर्ने बित्तिकै गर्नुहोस् भनेर म सजेसन दिँदिनँ यसमा प्र्याक्टिस चाहिँ गर्नु जरुरी छ अब अहिलेसम्म तपाईँको क्लाउडले चाहिँ इसिमोको क्लाउडले बाई सिग्नल दिएको छैन यो ओभरअल ट्रेन्डको कुराकानी गर्नुपर्दा यसैले आवरले लगाएर हेर्नुहुन्छ भने चाहिँ यसले बिचबिचमा सानो सानो बाई सिग्नलहरू दिएको थियो यहाँनिर बाई सिग्नल दिएको थियो त्यसै गरी चाहिँ तपाईँको यहाँनिर बाई सिग्नल दिएको थियो होइन यसरी दिएको थियो भने जब यहाँनिर सेल सिग्नल अहिलेसम्म यसले चाहिँ बाई सिग्नल दिएको छैन 13 मिनटको प्यारेन्टबाट हेर्दै गर्दाखेरि पनि यसले बाई सिग्नल दिएको छैन किन क्लाउडभन्दा तल नै छ अहिले भर्खर हाम्रो चाहिँ क्लाउडमा इन्टर गरेको छ है भर्खर क्लाउडमा इन्टर गरेको छ 13 मिनटको प्यारेन्टबाट हेर्दै गर्दा यसको लोअर लाइनमा नै टच गरेर फर्क्यो अब भित्र पस्न खोज्दैछ र यही रिजनमा कन्सोलिडेट भएर यसलाई ब्रेक गऱ्यो भने चाहिँ इचिमोको क्लाउडले बाई सिग्नल दिन्छ भनेर बुझ्नु पर्यो है यसले चाहिँ बाई सिग्नल दिएको छ अब दिन्छ अब यो जति हामी कम टाइम फ्रेमको पिरियड हेर्छौँ जस्तो यहाँ 15 मिनटमा त ब्रेक भयो त्यो 15 मिनटमा चाहिँ ब्रेकिङ बाइङ सिग्नल यहाँ दिइसकेको थियो 2414 बाई सिग्नल दिएको थियो अहिले पनि माथि नै छ जति हामी कम टाइम फ्रेममा हेर्छौँ त्यति हामी सर्ट ट्रेड गर्नको लागि तयार भएर बस्नु पऱ्यो यसको मिनिङ भने 15 मिनटको क्यान्डल हेर्छौँ भने हामी एक दुई दिनमै बेचिहाल्ने अथवा 15-30 मिनट अब 15 मिनटभन्दा तलको त हाम्रो कामै छ यहाँ 30 मिनटभन्दा तलको त किन भन्दाखेरि हाम्रो चाहिँ आजै दिनको डे ट्रेडिङ अप्सनै छैन आज भर्खर किन्यो उतिखेर बेच्ने छैन डिमान्डमा आउनु टाइम लाग्छ त्यस कारणले गर्दा 30 मिनट अथवा 1 घन्टाको चाहिँ हाम्रो लागि सुइटेबल हुन्छ 30 मिनटकोले सिग्नल दियो भने चाहिँ हामी स्विङ ट्रेडिङहरू गर्न सक्छौँ यसको बेसिसमा बसेर है फेरि हामी जाउँ ब्याक टु पावर पोइन्ट अब यो बुझ्नुभयो वेट ब्रेकआउट गर्नको लागि वेट गर्नुहोस् वेट गरिसके पछाडि होइन यहाँ चाहिँ ब्रेकआउट गरेको छ ब्रेकआउट गरिसके पछाडि यसले बाई सिग्नल जेनेरेट गरेको छ भनेर बुझ्नु पऱ्यो वेट फर द क्रसओभर द कन्भर्जन लाइन निड्स टु ब्रेक अबोभ द बेस लाइन होइन त्यस पछाडि क्रसओभरको वेट गर्नुहोस् भनेर भनेको छ जस्तो क्रसओभर भनेको के हो त कन्भर्जन लाइन निड टु ब्रेक अबोभ द बेस लाइन यहाँनिरपट्टि तपाईँ देख्नुहुन्छ यहाँनिरपट्टि तपाईँ देख्नुहुन्छ यसरी चाहिँ कन्भर्जन लाइनले बेस लाइनले काटेर माथि गएको केसमा हामी त्यो बेलासम्म वेट गर्नुहोस् भने चाहिँ यहाँ बाइक चाहिँ यहीँ सिग्नल दिइसक्यो क्लाउडको कारणले त्यस पछाडि यहाँ क्रस गऱ्यो अनि त्यस पछाडि चाहिँ यहाँ हामी इन्टर गर्न सकिन्छ यो बेस लाइन भयो यो कन्भर्जन लाइन भयो निलो भनेको 9 डेको एभरेज हो यो भनेको तपाईँको 26 दिनको अघि हामीले मुभिङ एभरेजको क्रस ओभर जस्तै हो म्याकडी जस्तै भनेर बुझ्नु न तपाईँले यसरी कुराकानी गर्दाखेरिमा म्याकडी जस्तै भनेर बुझ्न सक्नुहुन्छ यी दुइटालाई कम्प्लिकेटेड भयो भने यसले क्रस ओभर भयो भने चाहिँ बाई सिग्नल दिएको छ भनेर बुझ्नु पऱ्यो अब बाई अथवा चाहिँ अपट्रेन्डमा हुँदा यो ग्रिन हुन्छ क्लाउडको कलर अनि चाहिँ डाउन ट्रेन्डमा हुँदा रेड हुन्छ त्यस्तै गरी बाई आफ्टर द क्रसओभर एट द ओपनिङ अफ द नेक्स्ट क्यान्डल जहाँ क्रसओभर भयो त्यसको ओपनिङमा किन्ने भनेर भनेको छ यहाँनिर क्रसओभर दिएको छ यहाँनिरपट्टि क्रसओभर दिएको छ अब हामीले यहाँ किन्ने भनेर भनेको छौँ है यसको ट्रेडिङ स्ट्राटेजीको कुराकानी गर्नुपर्दा यो भिडियो बुझ्नु भएन भने रिपिट गरेर हेर्नु होला मैले बारम्बार त्यही पनि राखेको छु त्यस्तै गरी प्लेस द प्रोटेक्टिभ स्टप लस बिलो द ब्रेकआउट क्यान्डल अब यसमा हामीले अरू केही लगाउनै परेन जुन ब्रेकआउट गरेको क्यान्डल थियो अथवा चाहिँ यो क्लाउड थियो क्लाउडको लोअर इन्डमा अथवा क्लाउडको कहिलेकाहीँ चाहिँ क्लाउडको अपर इन्डमा पनि हामीलाई राख्नुपर्ने सिचुएसन हुन्छ क्लाउडको लोअर इन्डमा अथवा ब्रेकआउट गरेको क्यान्डलको बटममा स्टप लस राखिदिने भनेको अरू केही पनि हेर्न परेन जुन यो इच्युको क्लाउडबाट नै सबै कुरा थाहा भयो ब्रेकआउट पनि यसले दियो ट्रेन्ड पनि यसले दियो यहाँनिर किन्ने भनेर पनि दिएको छ अब स्टप लस यहाँनिर सेट गर्ने भनेर पनि दिएको छ बुझ्नुभयो है यो जुन क्यान्डलले ब्रेक गरेको थियो त्यसको तलपट्टि स्टप लस सेट गर्नुहोस् त्यस पछाडि टेक प्रोफिट वेन कन्भर्जन लाइन क्रसेस बिलो द बेस लाइन अब त्यही केसमा निलो लाइनले रातो लाइनले काटिदियो भने अथवा 9 डेको एभरेजको वाला जुन कन्भर्जन लाइन छ त्यसले बेस लाइनले काटिदियो भने चाहिँ तपाईँ प्रफिट बुक गर्नुहोस् अब यो बेलामा तपाईँहरू यहाँनिर प्रफिट बुक गर्ने भनेर देखाइरहेको छ यसले तर त्यसपछि फेरि माथि गएको छ तर स्टिल फेरि मार्केट तलतिर झरेको छ होइन टपमै बेच्ने भनेर त सिग्नल यसले जेनेरेट गरेको छैन तर यहाँनिरपट्टि बेच्ने अथवा बेच्ने सिग्नलहरू खोज्ने भनेर बताएको छ
है ल अब यो कुरालाई हामी यसो एक एकचोटी हाम्रो अब यसमा कुरा गर्ने गर्नु पर्दा जुन बेला मार्केटले अब यहाँ 30 मिनेटको क्यान्डलस्टिक प्याटर्नलाई हेर्दै गर्दा हेरमा यहाँ नि टी क्यान्डलले क्रस गर्यो अब नीलो लाइनले क्रस गरेको कन्फर्म हेर्नु भनेको छ नीलो लाइनले यहाँ क्रस पनि गरिसक्या छ है नीलो लाइनले क्रस पनि गरिसक्या छ माथितिर क्रस पनि गरिसक्या छ भने बाइ सिग्नल जेनेरेट भएको छ 30 मिनेटको कुरामा तर स्टिल अझै क्लाउड भन्दा तल छ क्लाउडको आधारमा बाइ सिग्नल जेनेरेट भएको छैन यसलाई इसिमोको क्लाउडबाट हेर्दै गर्दा यसरी माथि गर जान दिनुस् है यसरी माथि जान दिनुस् अनि अर्को कुरा तपाईहरुले के बुझ्नु पर्यो भने यदि धेरै इन्डिकेटर लगाइया छ अब के गर्ने होइन त भन्दाखेरि म अब यही तपाईको ओबीबी है यहाँ चाहिँ धेरै जना युट्युबमा इन टेक्निकल एनालाइसिस गर्नेको पनि मैले देखिरहेको हुन्छु अनि यही फेरि म्याक्डी हैन इन्डिकेटर तपाईहरुले जनरली यो एकदम गरिराख्ने आरएसआई हामी सबै पढिया छ नि त अब एटीआर अनि त्यसपछि सुरु गरे है म्याक्डीले पनि ओबीबीले पनि यो भन्या छ म्याक्डीले पनि त्यो भन्या छ आरएसआईले पनि त्यो भन्या छ एटीआरले पनि यो भन्या छ भनेर हामी चाहिँ एनालाइसिस गर्न सुरुवात गरेउँ छौ यो भनेको तपाईको गन्जागोल पारा पारा भयो यो भनेको तपाईको हामीले टेक्निकल इन्डिकेटरहरु त मार्केटको प्राइस एक्शनको रिफ्लेक्सन मात्र गर्ने हो झन्डै झन्डै तपाईको मोमेन्टम इन्डिकेटरहरुले सेम सिग्नल दिन्छन् स्ट्रेंथ इन्डिकेटरहरुले सेम सिग्नल दिन्छन् भोलाटिलिटी इन्डिकेटर इन्डेक्सहरुले सेम सिग्नल दिन्छन् यसैगरी सबै इन्डिकेटर एकै ठाउँ लगाएर हामी गर्ने होइन हामी भनेको एउटा स्ट्रटेजी लगाइरा छौ नि त्यही स्ट्रटेजीको बेसमा जस्तो अब हामीले बेसमा डीपली स्टडी गर्ने वातावरण बनाउनु पर्यो जसमा हाम्रो मेन गोल कह ग के हुन्छ त बेस भनेको प्राइस एक्शन क्यान्डलको मुभमेन्ट प्राइस एक्शन यी कुरा गर्ने हुन्छ है ल अब मैले के बताए तपाईलाई यहाँ नि हेर्नु होला एचएमओको क्लाउडको ट्रेडिङ स्ट्रटेजी बताए जसमा तपाईको पाँच वटा लाइन हुन्छन् छ वटा लाइन हुन्छन् यो लाइनको फर्मुलाहरु पनि छ यसलाई हामीले के भनिन्छ भनेर पनि छ कतै युट्युबमा जानु भयो तपाईहरु यो जापानीज नेममा नै तपाईको भिडियो बनाइराको देख्नुहुन्छ हैन जापानीज नेममा नै भिडियो बनाइराको देख्नुहुन्छ अब यसलाई चाहिँ इंग्लिशमा कन्भर्जन लाइन बेस लाइन लीडिंग स्पैन लैगिंग स्पैन लेकिन लीडिंग स्पैन ए लीडिंग स्पैन बी यी कुराहरु बताइन्छ त्यसकारणले अब यसलाई क्लाउड लाइक तपाईको चाहिँ इसिमोको क्लाउड तथा कुमो क्लाउड पनि भनिन्छ फेरि रिभिजन गरौ अब यहाँ यो मा सबै कुराको कुन चाहिँ लाइनलाई के भन्छ भनेर देखाइराखेको छ बेस लाइन त्यसपछि कन्भर्जन लाइन त्यसपछि चाहिँ ल्यागिङ स्पैन यो भनेको पछाडी पछाडी आइराख्ने भनेर बुझ्नु न तपाईहरु अनि यसले चाहिँ लङ्गर टर्ममा ट्रेन्ड सिग्नल ट्रेन्ड सिग्निफाई गर्ने भनेर बुझ्नु हैन अनि क्रसओभरहरु दिँदाखेरि हामीले चाहिँ बाई अथवा सेल सिग्नल जेनेरेट गर्ने भनेर तपाईहरु बुझ्नुस् अनि त्यसपछि चाहिँ जब क्लाउडको साइज तपाईको ठूलो हुन्छ अथवा चाहिँ क्लाउडको विड्थ ठूलो हुन्छ ट्रेन्ड स्ट्रङ्गर भनेर बुझ्नु यहाँ नि प्रति ट्रेन्ड स्ट्रङ्गर हुँदै गएको भनेर बुझेको छ अलिकति फ्युचरिस्टिक प्रिडिक्ट गर्दै हैन चाहिँ डेली प्याटर्नबाट हेर्दै गर्दा यतातिर हामी बुझ्न सकिन्छ यहाँ नि प्रति ट्रेन्ड धेरै स्ट्रङ थियो यहाँ देखि माथिसम्म शार्पली गइरहेको छ यसको विड्थ ठूलो छ यहाँ नि प्रति ट्रेन्ड वीकर छ त्यसकारणले गर्दा अप ट्रेन्ड नै देखिरा छ तर वीकर छ यो बेलामा चाहिँ एक्युमुलेसन भइरहेको थियो यो बेलामा चाहिँ तपाईको न्यारो छ त्यसपछि यहाँ न्यारो छ ट्रेन्ड वीकर थियो यहाँ छ यहाँ नि प्रति वाइड छ सबैभन्दा हाम्रो चाहिँ ट्रेन्ड स्ट्रङ्गर यहाँ रहेछ अनि यी पोइन्टहरुमा रहेछ यहाँ देखि यहाँसम्म सबैभन्दा ट्रेन्डिङ ट्रेन्ड स्ट्रङ्गर रहेछ यहाँदेखि यहाँसम्म जाँदै गर्दाखेरि अब यो कुरालाई एप्लाई गरेर हेर्नु पऱ्यो तपाईँहरूले है सिमिलरली फेरि अब बुलिस ट्रेन्ड भनेको तपाईँको यो सिम्पल बुझ्न सक्नुहुन्छ अरू कुराहरू पनि ट्रेन्ड त हामीले आइडेन्टिफाई गर्न सकिने हालिन्छ ट्रेन्ड आइडेन्टिफाई गर्न त्यति गाह्रो छैन तर यही कुरा यही इन्डिकेटर मात्रै युज गरेर हेर्ने हो भने पनि तपाईँको जब ल्याङ्गी स्पेयरले कुमो क्लाउडलाई क्रस गरिदिन्छ ब्लिस ट्रेन्ड अनि त्यसको अपोजिट भयो भने बेरिस ट्रेन्ड र बिचमा खेलिराख्यो भने चाहिँ नो ट्रेन्ड अथवा साइड वाइज ट्रेन्ड जति बेला हामीले चाहिँ कुनै पनि हिसाबमा ट्रेडिङ अथवा हाम्रो ट्रेडिङ इन्भेस्टिङ डिसिजन लिनु ट्रेडिङ भनौँ अझै गरी अब स्टेप बाई स्टेप ट्रेडिङ यो इसिमोको क्लाउड युज गरेर कसरी ट्रेडिङ गर्ने भनेर हामी सिकेका छौँ यसमा चाहिँ पहिलो नम्बरमा क्लाउडभन्दा माथि जानु पऱ्यो होइन त्यस पछाडि ब्रेकआउट दिनु पऱ्यो कन्भर्जन लाइनले बेस लाइनले काटेर जानु पऱ्यो त्यस पछाडि चाहिँ ठ्याक्क त्यसको नेक्स्ट क्यान्डलकोमा चाहिँ हामीले क्रसओभरको नेक्स्ट क्यान्डलमा हामी किन्छौँ स्टप लस चाहिँ हामी पहिलाको ब्रेकआउट क्यान्डलको तलपट्टि स्टप लस सेट गर्छौँ अनि प्रफिट कहाँ बुक गर्छौँ भने जुन बेलामा हाम्रो कन्भर्जन लाइनले बेस लाइनले काटिदिन्छ फेरि होइन अघिको ठ्याक्कै उल्टे हुन्छ त्यति बेला हामी उ गरिदिन्छौँ अनि फेरि इन्ट्री अपर्च्युनिटी खोजेर बसिरहेको हुन्छौँ अप ट्रेन्डमा त्यो इन्ट्री अपर्च्युनिटी भनेको के हो त भन्दाखेरि क्लाउडमा सपोर्ट लिएर मार्केट अगाडि जाँदै गरेको सिचुएसन जस्तो यहाँनिरपट्टि हामीले यो क्रसओभर देख्यौँ यहाँनिरपट्टि सेल गरिदिउँ यहाँनिर क्रसओभर देख्यौँ यहाँनिरपट्टि सेल गरिदिउँ अब यो सेल गरिसके पछाडि हामी चाहिँ फेरि यहाँ हेर्नुहोस् है अनि त्यस पछाडि चाहिँ हामी यो
ट्रेन चाहिँ हामी चुप लगाएर हेरेर बसिरहेका छौँ, क्लाउड भन्दा तल आउँछ कि भनेर हेरेर बसिरहेको छौँ। जब क्लाउडमा टच गरेर फर्क्यो, सपोर्ट लिएर फर्केछ भने फेरि हामी इन्ट्री गरिदिन्छौँ। यसरी हामी चलिरहेको थियौँ भने यहाँनिरपट्टि क्लाउडभन्दा पनि तलतिर गइसकेपछि म्याक्सिमम् मान्छेले यहाँनिरपट्टि इन्ट्री गरेको छन् टेक्निकल एनालाइसिस गर्नेहरूले। है तपाईँ टेक्निकल एनालाइसिस गर्दै गर्दा टपमै बेच्न चाहिँ गाह्रो पर्छ। यहाँनिरपट्टि एक्जिट गरेका छन्, यहाँनिर एक्जिट गरेका छन्, है यहाँनिर एक्जिट गरेका छन्। तर एक्जिट गर्दा पनि तपाईँको पर्सेन्टेज अनुसार एक्जिट गर्दै जाने र तपाईँको इन्ट्री गर्दा पनि पर्सेन्टेज अथवा आफ्नो तपाईँको डिभाइड गरेर इन्ट्री गर्दै जाने बानी चाहिँ पार्नु पऱ्यो भनेर बुझ्नु पऱ्यो। है युसिमोको क्लाउड अब यसलाई चाहिँ तपाईँको रिफाइन गरेर युज गर्न सक्नुहुन्छ। रिफाइन गर्ने भनेको के हो भने यी तपाईँको लाइनहरू केही बुझिनँ मैले भनेको एउटा तपाईँको कतिपय केसमा लिगिङ स्प्यान ल्याङ स्प्यानलाई फालिदिने, क्लाउड मात्रै राखेर कुराकानी गर्ने, हेर्ने, अनि त्यस पछाडि चाहिँ कुन कुन लाइन मैले अघि बताएँ जस्तै गरी पुलिसको लागि कुन हुन्छ, बेरिसको लागि के कुन हुन्छ, ती कुराहरू पनि फेरि स्टडी गरेर हेर्ने, अनि त्यस पछाडि चाहिँ यीलाई तपाईँको लाइनहरूलाई कलरहरू चेन्ज गर्न यी कुराहरू त तपाईँहरूलाई सिकाइराख्नु परेन किनभने यो इन्डिकेटर सबै इन्डिकेटरमा लगभग उस्तै हो। आफ्नो लागि इम्पोर्टेन्ट कुन छ ती कुराहरूलाई मात्रै हेर्ने गर्नु पऱ्यो। यही क्लाउडमा नै हेर्नुहुन्छ भने पनि तपाईँको यो ग्रिन लाइनले तपाईँको रेड लाइनलाई क्रस गरिदियो भने त्यसपछि घाट्छ सबै तपाईँको रेड बनिरहेका छन् भनेको डाउन ट्रेन्ड सिप देखाइरहेछ। त्यसपछि चाहिँ ग्रिनले फेरि फर्दर क्रस गर्यो रेडलाई भने त्यति बेला हाम्रो चाहिँ के बन्दैछ त फेरि बुलिस सेटअप बन्दैछ अथवा अप ट्रेन्ड बन्दैछ भनेर बुझ्नु पऱ्यो। है बुझ्नु भएन भने इचिमोको क्लाउडलाई यो भिडियोलाई दोहोऱ्याएर हेर्नु होला। अब हामी अर्को एउटा इन्डिकेटरको बारेमा स्टडी गर्छौँ। यो आरबिआई भन्ने इन्डिकेटर हो, यो अलिकति इम्पोर्टेन्ट इन्डिकेटर छ। म तपाईँलाई चाहिँ यसको छुट्टै अलिकति चाहिँ इम्पोर्टेन्सको कुरा बताउँछु। म एक्लै चाहिँ यो इन्डिकेटर युज नगर्नु होला। रिलेटिभ भिगर इन्डेक्स हो यो, भनेको टेक्निकल मोमेन्टम इन्डिकेटर हो। जति पनि इन्डिकेटर छन् अब त तपाईँले बुझ्नुभयो होला, केही सपोर्ट रेजिस्टेन्स इन्डिकेटरहरू छन्, के अरे टुलहरू छन्, सपोर्ट रेजिस्टेन्स बेटर आइडेन्टिफाई गर्ने खालका टुलहरू छन्, केही चाहिँ तपाईँको ट्रेन्ड बताउने खालका रिभर्सल दिने खालका छन्, केही मोमेन्टम इन्डिकेटर छन्, केही भोलाटिलिटी इन्डेक्स छन्। भोलाटिलिटी भनेको प्राइस कति चेन्ज हुँदै तलमाथि गइरहेछ भन्ने कुरा बताउने इन्डिकेटरहरू छन्। भनेको धेरै इन्डिकेटरहरू जाँदै गर्दा मोमेन्टम इन्डिकेटर, भोल्युम इन्डिकेटर, के अरे भोल्युम इन्डिकेटर, अनि त्यस पछाडि चाहिँ भोलाटिलिटी इन्डिकेटर तपाईँले देख्न सक्नुहुन्छ। त्यही बेसमा मैले इम्पोर्टेन्ट इन्डिकेटरहरूलाई दुई चार दिनको यो ट्रेनिङको सेसनमा म तपाईँलाई बताउँदै गइरहेको छु। आरबिआई रिलेटिभ भिगर इन्डेक्स भन्ने छ, आरबी जिआई भनेर पनि आउँछ त्यहाँ हाम्रो चाहिँ चार्टमा आउँदै गर्दा। यो युज कसरी गर्ने सिम्पल छ र यसको कहाँनिर चाहिँ बेसी इम्पोर्टेन्ट छ भनेर म बताउँछु। यही आरबिआई यहाँनिरपट्टि पहिला एकचोटि यसलाई फेरि फालिदिउँ। तपाईँहरू है अब म तपाईँलाई आरभी है रिलेटिभ भिगर इन्डेक्सको बारेमा कुराकानी गर्छु। यो जस्तै के जस्तै हुन्छ भन्दाखेरिमा यहाँनिरपट्टि मैले बताउँछु, त्यसपछि हामी फेरि ब्याक टु पिडिएफमा जाउँ। है त आरबिआई अथवा आरबिजिआई भनेर यहाँनिर आइरहेको छ। यो झन्डै झन्डै स्टोकिस्टिक आरएसआई जस्तै देखिन्छ। स्टोकिस्टिक आरएसआई पनि यस्तै यस्तै टाइपको हो है, तर यसमा र त्यसमा फरक के छ म त्यो कुराकानी बताउँछु। यसमा पनि तपाईँको दुईवटा लाइन देख्न सक्नुहुन्छ। यो लाइनलाई के नाम भन्छ भनेर यहाँ हेर्दै गर्नु हो भने एउटा चाहिँ सिग्नल लाइन हुन्छ, एउटा आरबिजिआईको लाइन छ। सिग्नल लाइनले तपाईँको यो ग्रिन लाइनले रेड लाइनलाई यसमा हामीले के बुझिन्छ डाइरेक्टली भने ग्रिन लाइनले रेड लाइनलाई क्रस गरिदियो भने त्यही बेलामा सेल सिग्नल जेनेरेट हुन्छ, र जब तपाईँको चाहिँ ग्रिन लाइनले फेरि रेड लाइनलाई क्रस गरेर माथितिर लान थाल्छ त्यति बेला बाई सिग्नल जेनेरेट हुन्छ भनेर बुझ्नु पऱ्यो। यी कुराहरू भनेको यो तलमाथि गइरहेको यो जुन पिकमा गइरहेको छ यो चाहिँ बटममा गइरहेको छ भने यी कुराको ट्रेनको स्ट्रेन्थ अथवा मोमेन्टम यसले चाहिँ बताउँछ है। यसले विशेष गरी दुईवटा कुरामा एकदमै हामीलाई हेल्प गराउँछ, दुईवटा कुरामा एकदम ख्याल गर्नु पऱ्यो है। एउटा भनेको के भन्दाखेरिमा हेर्नुहोस् है त, यी आरबिआई ओसिलेट्स एक्रस द प्री डिटर्माइन्ड सेन्टर लाइन रेदर देन द ब्यान्डेड लाइन, र ओसिलेट गर्ने यो तपाईँको सिधा हुने अथवा चाहिँ त्यस्तो होइन कि यो चाहिँ जिरोको हेर्नुहोस् है, ओसिलेट गर्ने यो जिरो छ, यसको तल र माथि ओसिलेट गर्ने कामहरू गरिरहेको हुन्छ। र जब जिरोभन्दा माथि देखिन्छ तब भनेको तपाईँको के छ त यहाँ हेर्नु त प्र्याक्टिकल्ली हेर्नु त जिरोभन्दा माथि जाँदै गर्दा ट्रेन्ड स्ट्रङ्गर अथवा चाहिँ विकरको कुराकानी छ। जब तपाईँको जिरोभन्दा तल हुँदा कस्तो खालको सिचुएसन फर्मेसन भएको छ, जिरोभन्दा माथि हुँदा कस्तो खालको सिचुएसन फर्मेसन भएको छ त्यो तपाईँ हेरेर एनालाइसिस गर्न सक्नुहुन्छ। डाइभर्जेन्स बिट्विन द आरबिआई इन्डिकेटर एन्ड प्राइस सजेस्ट द्याट देयर विल बी
नियर टर्म चेन्ज इन द ट्रेन्ड भनेर भनेको छ हैन प्राइस र आरबीआई इन्डिकेटरको डाइभर्जेन्स यो तपाईको आरएसआई डाइभर्जेन्स जस्तै गरी युज पनि गर्न सकिन्छ त त्यो भन्दा पनि मैले तपाईलाई अहिले सिकाउनु कुरा भनेको के हो भने तपाईको जुन आरबीआई इन्डिकेटर र प्राइसको बीचमा डाइभर्जेन्स हुन्छ नियर टर्ममा चाहिँ चेन्ज इन द डाइरेक्सन हुन सक्छ भनेर बताउँछ है यो कसरी भने प्र्याक्टिकली म देखाउँछु यहाँ नेरपटि हेर्नुहुन्छ तपाई हैन अरु त हामीले मेजर पत्ता लाउन सकेका थियौ तर यहाँ नेरपटि चेन्ज इन डाइरेक्सन भनेर पत्ता लाउन सकेका थियौ यही नेरपटि यसले चाहिँ क्रसओभर दिइदिया थियो हेर्नु त यहाँ नेरपटि तपाई क्रसओभर देख्नुहुन्छ एउटा अर्को क्रसओभर देख्नुहुन्छ यहाँ नेरपटि क्रसओभर देख्नुहुन्छ त्यसपछि यहाँ नेरपटि क्रसओभर देख्नुहुन्छ है जसरी हामीले आरएसआई मा आरएसआई डाइभर्जेन्स भनेर देखिरा हुन्छ नि यहाँ आरएसआई डाइभर्जेन्स देखिएको थियो भनेर भनिन्छ उही है यहाँ नेरपटि तपाईको चाहिँ यसमा वीकली मा लगायो भने देखिन्छ वीकली मा पुरा डाइभर्जेन्स देखिएको थियो वीकली मा डाइभर्जेन्स देखिएको थियो त्यस्तै गरी यहाँ पनि तपाईको डाइभर्जेन्स युज गर्न सक्नुहुन्छ यसरी प्राइस लगातार रुपमा बढ्दै जाँदाखेरिमा हाम्रो यो ओसिलेटर धेरै माथि पुग्न सकेन पहिला सबैभन्दा माथि पुग्यो त्यसपछि धेरै माथि पुग्न सकेन यसरी डाइभर्जेन्स भएको यो यो पाटोलाई पनि तपाई हेर्न सक्नुहुन्छ भने अर्को यसमा इम्पोर्टेन्ट हेर्न सक्ने कुरा भनेको मैले अघि बताइसके यहाँ नेरपटि तपाईको यसले क्रसओभर सिग्नल दिएको थियो त्यसपछि क्रसओभर सिग्नल दिनेबित्तिकै त्यसपछि फेरि यहाँ टच गर्न खोज्या थियो तर क्रस गर्न सकेन अनि यहाँपछि फेरि तलतिर आयो अनि जब शार्प फल हुन थाल्यो है यहाँ नेरपटि सजग हुने सिचुएसन थियो यदि तपाई यो इन्डिकेटर कुनै बेला युज गर्नुहुन्थ्यो भने अथवा तपाईको अब रेगुलर रुपमा डाउन ट्रेन्डमा भइराको मार्केट अथवा रेगुलर रुपमा अप ट्रेन्डमा गइराको मार्केटमा यो कुरा गर्न युज गर्न सक्नुहुन्छ यसले एक के सिग्नल दिएको छ यहाँ नेरपटि सेल सिग्नल दिएको छ त्यसलाई यसले कन्फर्म गर्दिएको छ यसले फेरि टच गर्न त खोज्या थियो फेरि सकेन अनि शार्प डाउन फल भएर यहाँ नेरपटि बेच्न सकिन्छ यसले चाहिँ तपाईको जसरी यसलाई तपाईको रेट अफ चेन्जले पनि अलिकति आरओसीले पनि तपाईको सेल सिग्नल दिएको थियो त्यतिखेर त्यसैगरी सेल सिग्नल दिएको थियो यहाँ नेरपटि हाम्रो 0 भन्दा तल गइसकेपछि आरएसआईले सेल सिग्नल दिन्छ के रे आरओसीले त्यो बेलामा चाहिँ यस्तै गरी यसले पनि हाम्रो सेल सिग्नल दिइराको सिचुएसन थियो आरबीआई को कुरा पनि गर्न पर्दा र अहिले के भइराछ त आरबीआई को कुरा पनि गर्न पर्दा यहाँ नेरपटि हाम्रो क्रसओभर ग्रीनले क्रसओभर गरेको छ 0 भन्दा माथि नजाँदासम्म ट्रेन्ड स्ट्रङर होइन बाइ भनेर भन्दैन तर क्रसओभर दिएको छ अब यसको मिनिङ भनेको बढ्ने देखिन्छ स्ट्रङली बढ्ने चाहिँ कुन बेला हुन्छ त भने जब 0 भन्दा माथि जान्छ यहाँ नेरपटि पनि 0 भन्दा माथि गएको थियो त्यसपछि फेरि तपाईको धेरै ठुलो पिक बनाउन सकेन र तलतिर फर्क्यो भने ट्रेन्ड वीक भएर फेरि तलतिर फर्क्यो भनेर बुझ्नु पर्यो है अलिकति कन्फ्युजिङ भएको भए प्र्याक्टिस गरेर हेर्नु होला सबै इन्डिकेटरहरूलाई प्र्याक्टिस गरेर हिँड्नु होला हेर्नु होला अब धेरै इन्डिकेटर हामीले पढिया छ सबैको आफ्नो आफ्नो एक एकवटा चाहिँ तपाईँको मेजर फाइदाका कुराहरू छन् जस्तो प्याराबोलिक एसआरको कुराकानी गर्नुपर्दा ट्रेन्ड इन्टर एक्जिट अनि त्यस पछाडि स्टप लस एकै ठाउँबाट सेट गर्न सकिन्छ इसिमोको क्लाउडको कुराकानी गर्नुपर्दा त्यसैमा मात्रै हामीले सिकियो जानियो भने पनि त्यसैले मात्रै पनि तपाईँको धेरै राम्रो चाहिँ विनिङ ट्रेडिङ सिग्नल चाहिँ हामीले पाउन सकिन्छ एटिआरलाई हामी के को लागि युज गर्न सकिन्छ त ट्रेलिङ स्टप लसको लागि युज गर्न सकिन्छ ट्रेलिङ स्टप लस भनेको के हो त हाम्रो मार्केट बढ्दै जाँदाखेरि स्टप लस माथि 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 कसरी सार्दै जाने भन्ने कुरामा युज गर्न सकिन्छ अनि अनब्यालेन्स भोल्युमलाई हामीले भोल्युमलाई सही तरिकाले अझै एनालाइसिस गर्नको लागि हेल्प गर्छ जसमा भोल्युम चाहिँ तपाईँको बाहिर गइरहेछ कि भित्र आइरहेछ कि धेरै भोल्युम बाहिर गएको छ कि के भएको छ त्यस्तै गरी मनी फ्लो इन्डेक्स भन्ने एमएफआई छ त्यसमा तपाईँको मनी कसरी बाहिर गएछ कि भित्र आएछ त्यसको स्ट्रेन्थ कस्तो छ प्राइसको ती कुराहरू बताउने हेल्प गर्छ सबैको आफ्नो आफ्नो विशेषताहरू छन् ती विशेषतालाई मात्रै युज गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँले कन्फ्युजन नभइकन ट्रेड गर्न सक्नुहुन्छ तर फेरि तपाईँको मल्टिपल इन्डिकेटर लगाउन थाल्नुभयो भने एकैचोटि कन्फ्युजन हुनुहुन्छ त्यस कारणले मैले जहिले पनि भिडियोमा आरएसआई र सिम्पल प्राइस एक्सनको बाट चाहिँ तपाईँको चार्ट प्याटर्न बनाउने ट्रेन्ड लाइनहरू बनाउने च्यानलहरू बनाउने अनि त्यसरी एनालाइसिस गरेको देख्नुहुन्छ तपाईँहरू है यो एउटा फर्मुला छ फर्मुला के छ त भन्दाखेरिमा मेक इट अथवा किप इट सिम्पल स्टुपिड भन्ने किस भनेर भन्छ केआइएसएस किप इट सिम्पल स्टुपिड भनेर चाहिँ बताएको छ त्यो त्यो भनेको यो यति धेरै हामीले पढे पनि राख्दाखेरि चाहिँ सिम्पल राख्नु है आफ्नो ट्रेडिङ स्ट्राटेजीलाई आफ्नो लर्निङलाई सिम्पल राख्नु है भनेको सिम्पल राख्नु भनेको केही नजान्नु एउटा दुइटा जाने मात्रै हुन्छ भनेको होइन जान्ने सबै कुरा ज्ञान सबैको लिने कहिले केही कन्फ्युजन भएको बेला सबैले गर्ने यस्तो यस्तो मार्केटको सिचुएसनमा सबै कुराले चेक गर्न सकिन्छ रेट अफ चेन्जको लगाएर हेर्न सकिन्छ अरू अरू कुराले पनि हेर्न सकिन्छ र मार्केटमा चाहिँ हामीले आफ्नो एउटा कन्फर्मेसन बनाउन सकिन्छ भने एनालाइसिस गर्ने बेलामा चाहिँ सिम्पल प्राइस एक्सन र एक दुईवटा मात्रै इन्डिकेटर जसमा एउटा भोलाटिलिटी इन्डिकेटर एउटा चाहिँ तपाईँको स्ट्रेन्थ चेक गर्ने इन्डिकेटर मात्र लगाए पुग्छ त्यति धेरै पर्दैन कहिलेकाहीँ चाहिँ हामी अनब्यालेन्स भोल्युम लगाएर भोल्युमलाई पनि हेर्नुपर्ने हुन्छ यसरी चाहिँ तपाईँहरू बुझ्नु होला त्यस पछाडि इन्ट्री एक्जिटको लागि बेटर सिग्नल दिने इन्डिकेटरहरू कुन कुन हुन् ती युज गर्न सक्नुहुन्छ र स्टप लस सार्नको लागि अथवा ट्रेडिङ स्टप लस लगाउनको लागि के युज गर्न सकिन्छ ती कुराहरू हामी युज गर्न
के अरे सिक्दै जानु पर्यो युज गर्नु पर्यो है तपाईहरुको केही छ कमेन्टमा भने फिडब्याकहरु लिऊ है त किन्ने र बेच्ने उत्तिकै हुन्छन् मार्केटमा अनि अनब्यालेन्स भोल्युमले बाई धेरै कि सेल धेरै कसरी देखाएको हो भन्नु भएको छ के बुझ्नु पर्यो भने किनेका पनि हुन्छन् बेचेका पनि हुन्छन् तर किन्दै गरेर एक्युमुलेसन गर भइराको पार्टलाई यसले हेरिराको हुन्छ अनब्यालेन्स भोल्युमले अहिले ब्यालेन्समा के छ त किनेको जस्तो हो किनेको र बेचेको तपाईको आज यति किन्यो उति किन्यो बेच्यो भनेको त्यो कारोबार भन्नु खोजेको होइन कि मार्केट ग्रीन हुँदै गर्दा खेरिमा मार्केटमा कति पैसा इन्ट्री भयो रेड हुँदै गर्दा खेरिमा मार्केटमा कति बाटो कति पैसा बाहिर गयो भन्ने कुरा गनि को आधारमा यसले अनब्यालेन्स भोल्युमलाई डिफाइन गर्छ है अनब्यालेन्स भोल्युमको तपाईको मैले यो पीडीएफ पनि धेरै जनाले पीडीएफको बारेमा कुरा गरिरहनु भएको थियो मैले पीडीएफ पनि यसै तपाईको यो हाम्रो यो पेजमा अथवा हाम्रो ग्रुपमा हामीले मैले राखिदिन्छु त्यसबाट तपाई फाइदा लिन सक्नुहुन्छ त्यसमा एकचोटि रिपिट गरेर त्यो अनब्यालेन्स भोल्युमको बारेमा हेर्न सक्नुहुन्छ त्यसमा मैले क्लियर गर्छु म अरु कुरा पनि बताएको छु है भिडियो हेर्दै गर्दा सिके जस्तो लाग्छ बाई सेल गर्दा कन्ट्रोल नै हुँदैन सर भन्नुभएको छ हो यो पाटो भनेको सबैभन्दा स्ट्रङ पाटो हो है तपाईहरुले बुझ्नुपर्ने कुरा भनेको इमोसन मैले जहिले पनि यो यसको स्लाइडमा मैले एक दिन भरि यसलाई बताएँ होला हेर्नुस् है एउटा प्र्याक्टिस हेर्यो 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 होइन अनि तपाईँहरू मध्ये कतिजनाले अहिले डायरी लिएर हेर्दै हुनु होला कतिपयले ल्यापटपमा प्र्याक्टिस गर्दै हेर्नु होला कतिपयले खातामा पल्टेर हेर्नु भयो होला कतिपयले फेरि सिरकको साइनमा बसेर सुनिराख्नु भएको होला यही दुई चार कुरा भयो भने फ्रीमा जानिन्छ भनेर तर त्यही अनुसारको तपाईँको गोल होइन तपाईँको मैले यहाँ बताएको छु नि कहाँ गयो उयो लर्निङ प्रोसिड्युर स्टार्ट विथ द पर्पस जति ठुलो तपाईँको पर्पस भयो त्यति तपाईँको सिरियसली सिक्नुहुन्छ भने एउटा सिक्ने कुराकानी सिकाएको कुराकानी भयो कन्टेन्ट आफूसँग लिने अब मैले बेसिकै एडभान्स ट्रेनिङ दिने गर्दाखेरि चाहिँ लगभग प्रो ट्रेनरहरूले युज गर्ने कुरा पनि लगभग सबै कुरा यसमा आइसकेको छ र यी चिज भनेको ओपन सोर्स हो ओपन सोर्स भनेको हामी युट्युबमा अरूबाट पनि सिक्न सक्छौँ जति पनि तपाईँको इन्डियन अनि त्यसपछि बाहिरको बाट पनि सिक्न सक्छौँ तर त्यो तरिकाले राइट तरिकाले कसरी अब्जर्भ गर्ने त्यसलाई आफूमा आफ्नो क्यारेक्टरसँग कसरी मिक्स गर्ने र एप्लाई कसरी गर्ने भन्ने कुरा इम्पोर्टेन्ट रहन्छ त्यो सँगसँगै प्र्याक्टिस कति गर्नुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट रहन्छ यो पाटो थ्योरीको पाटो अथवा चाहिँ हामीले सिकेको पाटो एउटा भयो अब यसलाई डेली तपाईँको मैले जहिले पनि भन्छु 20 स्टकलाई चाहिँ डेली एनालाइसिस गर्नुहोस् अनि बल्ल चाहिँ तपाईँको एक वर्षको छ महिना एक वर्षको पिरियडमा चाहिँ कन्फिडेन्ट ट्रेडर हुन सक्नुहुन्छ भनेर भन्छु त्यो कुरालाई ध्यान दिनु पऱ्यो एउटा अर्को भनेको जति नै सुकै खतरा टेक्निकल एनालाइसिस गर्न सक्ने ट्रेडर भए पनि अनि लास्टमा तपाईँको मार्केटको सामान्य त्यो जुन मार्केट भनेको सेयर मार्केटको जुन एउटा बिगेस्ट विकनेस छ त्यो कुराको ट्र्यापमा पर्ने त्यो के हो त भने अब आज हेर्नु न हिजो अस्तिसम्म तपाईँको सिचुएसन के थियो भने अब जसले पनि कुरा गर्छ लास्टमा गएर त्यही कुरा गरेर नै किन्छ फेरि है यसरी फल भइरहेको थियो यसरी फल भइरहेको थियो यहाँसम्म फल हुँदै गर्दा डराएर भाग्ने सिचुएसन छ जब तपाईँको सर्किट लाग्नु थाल्यो त्यसपछि किन्न होला है हिजो सर्किट लियो आज भोलि गएर हिजो सुतेपछि भोलिका उठेपछि तपाईँको कतिखेर किन्न पाइएला भनेर सुतिराखेको सिचुएसन छ त्यसपछि हामी फसिन्छौँ त्यो जुन कुरालाई एक्सपिरियन्स मान्छेहरूले अथवा एक्सपिरियन्स धेरै भएको मान्छेहरूले एनालाइसिस गर्ने मान्छेले के गर्छन् त भन्दाखेरिमा एनालाइसिसले जे भन्छ एक्सपिरियन्सले त्यही भन्छ त्यही मात्रै गर्छन् अब एक्सपिरियन्सले मैले यसलाई बिहान पनि ग्रुपमा पनि राखेको थिएँ हिजोको भिडियो पनि बताएको थिएँ हेर्नु त कति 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 गेन छ तपाईँको दस पर्सेन्ट ओभरअल अफ छ नेप्सिक अब कतिपय स्टकको त सर्किट लगाएको छैन 10% दुईवटा तिनवटा क्यान्डलमा मान्छेले प्रफिट बुक गर्दैन गर्छन् जसले नि यहीँ किनेका छन् भन्ने हुँदैन कसैले यहीँ किने हुन्छन् कसैले यहाँ किने हुन सक्छन् कसैले आफूसँगै भएको स्टक किने हुन सक्छन् अब यति गरेर सर्टमा त हामीले प्रफिट बुक गर्न सक्यो अथवा यति तल पुगेको नेप्से 5256 2490 आउँदै गर्दाखेरिमा बेच्ने अपर्च्युनिटी खोजिरहेको मान्छेले बेच्न सके डाउन ट्रेन्ड स्टिल छ यो त लजिकल्ली भन्छ हाम्रो चाहिँ एनालिसिसले यो भन्छ तर हामी के गर्छौँ त फेरि उल्टा गर्छौँ बढ्न थाल्यो भनेपछि अब पाइँदैन कि छुटिन्छ कि भनेर गर्छौँ यो जति तपाईँको एक्सपिरियन्स कम भयो जति हामीको नलेजलाई चाहिँ प्र्याक्टिकली एप्लाई गर्ने कुरा कम भयो र जति डिसिप्लिन वेमा ट्रेड गर्नु त्यति यो प्रब्लमले हान्छ यसबाट मुक्तिनै सकिँदैन आफूलाई थाहा हुन्छ थुक्क बेलुका बेलामा यो सिग्नल दिइ त राखेको थियो नै जति नै कुराकानी गरे पनि अनि मैले किन किने होला भन्ने लाग्छ तर फेरि किनिन्छ फेरि भोलि फेरि त्यही गल्ती गरिन्छ यो सिलसिला तबसम्म जारी रहन्छ जबसम्म तपाईँ इन्डिपेन्डेन्टली मार्केटले नेप्सेले मेरो एलआइसीले जे भन्छ म त्यही गर्छु बाँकी म केही पनि गर्दिनँ अरूको पनि सुन्दिनँ केही पनि गर्दिनँ रेफरेन्सको रूपमा लिन सक्छु जस्तो यत्रा धेरै स्टक छ कुन चाहिँ बुलिस छ कुन चाहिँ बेरिस छ थाहा पाउन सकिँदैन कहिलेकाहीँ यताउताबाट कुराकानी हेर्दै गर्दाखेरिमा रेफरेन्सको लागि आफ्नो एनालाइसिस लाई के एनालाइसिस गर्ने भनेर लिन चाहिँ सक्नुहुन्छ तपाईँहरू तर मैले त्यसैको आधारमा त ट्रेडिङ गर्ने काम चाहिँ कदापि गर्दिनँ भनेर यदि तपाईँहरू त्यो एउटा चाहिँ डिटर्मिनेसन राखेर अगाडि बढ्नुभयो भने चाहिँ केही हुन्छ अनि त्यो गर्नु भएन भने चाहिँ फेरि यस्तै गरी फसिन्छ है
धेरै एसक्यू ख्याल गर्नु होला। लामो समय भन्दा सर्ट टाइम लगाएर निर्णय गर्ने इन्डिकेटरहरु कुन हो सर भन्नु भएको छ। सर्ट टाइम लगाएर भनेको अब हाम्रो त तपाईको अहिले मैले एउटा सिकाउँछु तपाईलाई अर्को टेक्निक छ जुन हाम्रो चाहिँ स्विङ ट्रेडिङ। स्विङ ट्रेडिङ भनेको के हो भनेर बुझ्नुहुन्छ भने झन् झन् 4-5 दिन 5-6 दिन तपाईको हप्ता दिनको टाइम लगाएर अथवा जनरली कुराकानी गर्नु पर्दा एक हप्ता भरि चाहिँ तपाईको हाम्रो सिक्यो अनि त्यसपछि चाहिँ त्यो कुरालाई अप्लाई गर्ने भनेर अगाडि बढाइ हुन्छ जुन कुरालाई र एक हप्ताको शुक्रबार र शनिबार चाहिँ हामी मजाले स्टडी गर्यो अबको हप्तालाई स्ट्र्याटेजी बनायो अनि त्यो हप्तामा किन्ने अनि त्यही हप्तामा बेच्ने गरी चाहिँ तपाईको अथवा चाहिँ 10 दिन भन्दा कमको टाइम राखेर स्विङ ट्रेडिङको स्ट्र्याटेजी बनाएर सिक्दै गर्दाखेरिमा त्यो कुरा चाहिँ अलि बढी नेपालमा चाहिँ काम गर्छ। अब हामीलाई सर्ट सेलिङको अथवा चाहिँ तपाईको डे ट्रेडिङको अप्सन छैन। अब बल्ल बल्ल अनलाइनमा आइपुगेको छ सिस्टम। अब यो कहिले हो तपाईको चाहिँ आजै किन्ने आजै बेच्ने हैन? अब सर्ट सेलिङको त अझै कुरै छैन यहाँनिर पेटि तपाईको आजै किन्ने आजै बेच्ने सम्म पनि पाइए देखि ठुलै कुरा गर्ने हुन्थ्यो। त्यो बेलामा चाहिँ मार्केटमा जान्नेहरूले धेरै राम्रो चाहिँ कमाउन सक्ने सिचुएसन हुन्थ्यो भन्ने त्यो कुरा गर्ने पनि अब आशा गरौँ तर त्यो होला भन्ने कुरा गर्ने छैन है। तर अब सर्टको कुरा गर्ने गर्नुपर्दा सर्ट टाइम फ्रेममा दिने भनेका भोलाटिलिटी इन्डेक्सहरूले दिन्छन् हैन तपाईको म्याक्डी स्याक्डीहरूले दिदैनन् सर्ट। यो एकदमै ल्यागिङ इन्डिकेटर हो। यो फर्स्टमा तपाईको केही टेक्निकल एनालाइसिस नजान्दाखेरिमा सिक्ने कुरा गर्ने हो हैन। त्यसलाई अप्लाई गर्दै गर्दै प्र्याक्टिस गर्दै गर्दै जाँदाखेरिमा त्यसको सबै कुराहरूले लाई चाहिँ एनालाइसिस गरेर अलिअलि एक्युरेसीमा पुग्न सकिन्छ। तर अब रेट अफ चेन्ज भयो यही भयो यो प्याराबोलिक एसआईले कति सर्टमा तपाईँको चाहिँ यसले सिग्नल दिएको छ यही सिग्नल दिइसकेको छ यसले बाई सिग्नल दिइसकेको छ यसले बाई सिग्नल दियो भन्दामा अब यसले यतिकै यसलाई मात्रै हेरेर हामीले किन्ने हो त होइन। अब प्राइस एक्सनले के भन्छ त्यसलाई क्यान्डलको बिचमा बसेको छ यो यस्तो स्पिनिङ टप क्यान्डल बनाएको छ यो क्यान्डलको तलपट्टि किन्न पाइयो भने राम्रो हुन्छ अझै केही समय केही तल जान गएर माथि फर्किन पनि सक्छ यसका वरपर विकहरू पनि यसरी चाहिँ जेनेरेट हुनसक्छ यसरी विक हुने जेनेरेट हुनसक्छन् भन्ने कुराहरू प्राइस एक्सनले बताइरहेको छ। प्राइस एक्सनको एउटा अर्को भाषा छ भने त्यसलाई सुन्नु पऱ्यो पहिला प्राइस एक्सनबाट जानु पऱ्यो त्यस पछाडि हाम्रो सठिक इन्डिकेटर लगाएर हेर्नु पऱ्यो है। आफूसँग भएको स्टकको डे ट्रेडिङ कसरी गर्ने सर भन्नुभएको छ। आफूसँग भएको स्टक भनेको कस्तो हो भन्दाखेरिमा डे ट्रेडिङ त होइन त्यो अब त्योलाई चाहिँ हामीले बनाएको आफै बनाएको होइन। तपाईँसँग चाहिँ एउटा स्टक छ एफएमडिबिएल भन्ने स्टक छ भने तपाईँ के गर्नुहुन्छ भने यहाँबाट रिभर्सल देख्ने बित्तिकै यहाँ रिभर्सल स्ट्रङ रिभर्सल देख्ने बित्तिकै भोलुमसहितको जब मार्केट तल गइरहेको थियो भोलुम थिएन माथि जाने बेलामा स्वाट्ट माथि आउनु थाल्यो भने अब तपाईँ इन्टर गर्नुहुन्छ। तपाईँसँगै भएको 1000 किता एफएमडिबिएल हुँदा 1000 किता एफएमडिबिएलै किन्नुहुन्छ होइन। तपाईँ कुनै यतैतिर किन्नु भएको थियो होला तर यहाँ किन्नुहुन्छ। अब के गर्नुहुन्छ त भने मार्केट त बााउन्स भयो अनि त्यसपछि यो टप जुन बेला चाहिँ सेलिङ प्रेसर आउँछ जुन बेला म फर्स्ट सेलिङ प्रेसर आउँछ त्यही बेच्दिन्छु भनेर राख्नुहुन्छ अनि तपाईँ यहाँ आएर एफएनबिएल बेच्नुहुन्छ। कुन बेच्नुभयो त किन्दाखेरि तपाईँ 1000 किता किन्नुभयो बेच्दाखेरिमा पहिले भइरहेको 1000 किता बेच्नुभयो भने आफूसँग जति स्टक छ त्यति नै अथवा त्योभन्दा कम किन्ने अनि आफूसँग भएको चाहिँ बेच्दिने स्ट्राटेजीलाई अहिले चाहिँ हाम्रो आफूसँगै भएको स्टकको डे ट्रेडिङ अथवा चाहिँ एकै दिनमा गर्न सकिने अथवा एक दुई दिनमा गर्न सकिने डिमान्डमा आउनु कुरो नपर्ने भने हो। अब तपाईँले किनेको चाहिँ त्यस पछाडि पछि आएको हुन्छ त्यसको कस्ट कम भइसकेको हुन्छ। तपाईँले चाहिँ आफूले यतातिर किने पनि बिचबिचमा डे ट्रेडिङको यी कुराहरू लगाउँदै गरेर तपाईँले आफ्नो कस्टलाई चाहिँ कम गर्न सक्नुहुन्छ है। ल यी कुराहरू डे ट्रेडिङ गर्दा कुन कुन टाइम फ्रेममा अनि अर्को कुरा तपाईँहरूले ख्याल गर्नुपर्ने मैले बेसिकमा बताएको थिएँ तपाईँहरू बेसिक गर्नुभएको गर्नु भएन। पहिला सुरुमा चाहिँ हामी लङ्गर टाइम फ्रेमबाट सुरुवात गऱ्यौँ अनि सर्टर टाइम फ्रेममा आउनु पऱ्यो जस्तो विकली पहिला हेर्नु पऱ्यो त्यसपछि डेली हेर्नु पऱ्यो त्यसपछि आवरली हेर्नु पऱ्यो त्यसपछि 30 मिनटको हेर्नु पऱ्यो। यसको मिनिङ भनेको लङ टर्म ट्रेन्ड कस्तो छ। अब यसैलाई तपाईँको विकली हेर्दै गर्दा के छ विकली हेर्दै गर्दा लङ टर्म ट्रेन्ड पनि डाउनवर्ड छ। अब यसलाई तपाईँले विभिन्न इन्डिकेटर लगाएर हेर्न सक्नुहुन्छ भने आरएसआई अथवा एउटा भोलाटिलिटी इन्डिकेटरको बोलिङ्गर ब्यान्ड अथवा चाहिँ तपाईँको एभरेज ट्रु रेन्ज अथवा अघि सिकेको इन्डिकेटर पनि तपाईँ लगाउन सक्नुहुन्छ। अब यसलाई यो एनालाइसिस गरिसके पछाडि त्यसपछि अर्को ट्याबमा गएर बल्ल डेलीमा एनालाइसिस गर्नुहुन्छ। टु डेमा बरु पर्दैन डेलीमा एनालाइसिस गर्नुहोस् त्यस पछाडि तपाईँ बल्ल आवरलीमा जानुहुन्छ भने आवरली भनेको तपाईँको सर्टर टाइम फ्रेममा यसले कस्तो सिग्नल जेनेरेट गरिरहेछ भनेर हेर्नु पऱ्यो अनि अझै माइनर रूपमा कस्तो सिग्नल जेनेरेट गरिरहेछ भनेर हेर्नु पऱ्यो। तपाईँको उल्टे चाहिँ 5 मिनट पहिला त्यस पछाडि 30 त्यसपछि 1 घन्टा त्योभन्दा पनि माथिबाट तपाईँहरू लङ्गर टाइम ट्रेन हेर्दै आउनुभयो भने तपाईँहरूले डिसिजन लिन चाहिँ सजिलो हुन्छ है। अब हामीले आज अर्को एउटा ट्रेडिङ स्ट्राटेजी छ त्यो हामी प्र्याक्टिस गर्ने कि नगर्ने सिक्ने कि नसक्ने अलिकति टाइम चाहिँ हाम्रो 9:20 भएछ 20 मिनट छ 20 मिनटको टाइम पिरियडमा सकिन्छ कि अलिकति यो पनि बुझ्न गाह्रो हुन्छ कि भनेर म तपाईँको यसलाई चाहिँ म भोलिको टाइममा गर्छु गरौँ कि भन्ने सोचिरहेको छु। केही कम्प्लिकेटेड लागेको कुनै कुरा छ भने पुरानो रिभिजन गर्नुपर्ने कुरा छ भने यसो कमेन्ट गर्नु होला त्यो गरौँ आज है किन सी भन्ने चाहिँ एउटा ट्रेडिङ स्ट्राटेजी छ यो ट्रेडिङ स्ट्राटेजी
यहाँनिर पनि तपाईँ यो देख्न सक्नुहुन्छ कतिपय टेक्निकल एनालाइसिसले मार्केटमा यो युज गरेको पनि देख्नुभयो होला यो के होला कसो होला कसरी युज गर्ने भनेर देख्नुभयो होला यो यहाँ हामीले भोलि फेरि यसको बारेमा सिक्छौँ यो पनि एउटा पावरफुल इन्डिकेटर हो पावरफुल इन्डिकेटर नभनौँ तर क्यान्डललाई रिड गर्ने प्याटर्न हो है यहाँनिरपट्टि क्यान्डलहरूको डीभन्दा यो टाइम फ्रेमको साइडमा चाहिँ तपाईँ जानुभयो भने यसमा एउटा सिम्बल देखिन्छ यो सिम्बलहरूमा विभिन्न किसिमका क्यान्डललाई अथवा चाहिँ हाम्रो प्राइसलाई बताउने सिम्बलहरू छन् यी सिम्बललाई रिड गर्ने तरिकामा एउटा यो क्यान्डल भयो रेगुलर वर्ल्ड वाइड कुरामा अर्को हलो क्यान्डल छ यहाँ यो भनेको हेर्नु त यहाँनिरपट्टि हाइकिन एसी भनेर भनेको छ है यसमा यसमा तपाईँको जेनरली क्यान्डल बिचको ग्यापहरू देख्नु हुँदैन कुनै लामो विक भएको कुनै छोटो विक भएको अनि ग्रिन छ भने ग्रिनै ग्रिन अनि बिच बिचको रेड पनि देख्नुहुन्न अनि डाउन ट्रेन्डमा छ भने रेडै रेड यस्ता खालका क्यान्डलहरू तपाईँहरू देख्नुहुन्छ अरू कुरामा खासै फरक छैन तर यही कुरामा मात्रै फरक छ है ल आज सिक्ने त आज सिकौँ ल ठिक छ 9:22 भएको छ हामी अगाडि बढ्न सकिन्छ हेगेनएसी क्यान्डल्स युज थ्री सेट्स अफ डाटा बेस्ड अन द ओपन एन्ड क्लोज है अनि हाम्रो चाहिँ यो अर्को क्यान्डलले के गर्थ्यो भने तपाईँको यो ओपनिङ र क्लोजिङलाई कुरालाई अनि विक डे हाई र डे लोको कुरालाई यसले युज गरिरहेको थियो भने त्यही कुरालाई युज गरेर यसले हाम्रो छुट्टै क्यान्डल बनाएर अनि त्यस पछाडि अगाडि बढ्छ है त्यो के हुन्छ भन्दाखेरिमा प्राइस डाटा फ्रम करेन्ट ओपन हाई हाई अनि लो क्लोज होइन हाई अनि ओपन ओपन हाई अनि लो अनि क्लोज चारवटा कुरालाई चाहिँ यसले चाहिँ प्राइसलाई चाहिँ कोरिलेट गर्ने कुराकानी भयो त करेन्ट हाइकेन एसी भ्यालु र प्रायर हाइकर एसी भ्यालुलाई चाहिँ यसले बेस्ट डाटाको रूपमा यसले लिन्छ है यसको फर्मुला के छ भने क्लोजिङ भनेको के हो यसको क्लोजिङ भनेको क्लोज होइन इन्डिकेटिङ एभरेज प्राइस क्लोज प्लस ओपन प्लस हाई प्लस लोलाई चारले डिभाइड गर्छ त्यसपछि फेरि ओपन भनेकोलाई फेरि प्रिभियस ओपन प्लस प्रिभियस क्लोजलाई यो एउटा फर्मुला छ तपाईँको डिभाइड बाई टू फेरि हाईलाई तपाईँको हाइएस्ट भ्यालु जसमा तपाईँको रिसेन्ट हाई ओपन क्लोज फेरि लोलाई चाहिँ लोएस्ट भ्यालु लो भनेको लोएस्ट भ्यालु जसमा लोएस्ट भ्यालु रिसेन्ट लो ओपन एन्ड क्लोज भनेर यसरी सिओएचएल सिओएचएल यो रूपमा चाहिँ यसले चाहिँ विभिन्न किसिमका तपाईँको यसमा युज हुने क्यान्डलमा युज हुने अथवा क्यान्डल बनाउनको लागि युज हुने फर्मुला यसले बनाएको छ है अब यसका फाइदाको र बेफाइदाको कुराकानी सिकौँ तपाईँहरू के कमेन्ट गर्नुभएको छ यो भोलि नै गरौँला सर भन्नुभएको छ वाट्सएपमा रिप्लाई आएन सर भन्नुभएको छ म रिप्लाई गर्ने कोसिस गर्छु भोलि त टुडे भिडियो पोस्टेड भन्नुभएको छ आजको भिडियो पोस्टेड भइसकेको छ र ठिक छ यसलाई भोलि नै गरौँला अलिकति तपाईँलाई बुझ्न कम्प्लिकेटेड पनि हुनसक्छ आज हामी दुइटा एकदमै अझ भनौँ इसिमोको क्लाउडको एउटा नयाँ किसिमको टुल युज गरेका छौँ त्यस कारणले यसलाई प्र्याक्टिस गर्नु हेर्नु यो चाहिँ हामी भोलिको फर्स्ट सेसनमा युज गर्छौँ त्यसपछि हामी भोलि यी सबै इन्डिकेटरलाई कसरी युज गर्ने भनेर भोलिको दिन क्लोज गर्छौँ त्यसपछि हामी एक दिन फेरि के युज गर के सिक्छौँ त भन्दाखेरिमा एउटा थियोरिटिकल पार्ट अथवा चाहिँ फाउन्डेसन पार्ट के को त तपाईँको इलिट वेबको फाउन्डेसन पार्ट पर्सि सिक्छौँ त्यस कारणले गर्दाखेरिमा चाहिँ कुनै दिन पनि मिस नगर्नु होला अब मैले बताउँदै आइरहेको फेरि रिपिट गर्न पऱ्यो हाम्रो वेबसाइट बिल्डिङको प्रोसेस छ तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ सब्सक्राइब गरिसक्नु भएको छ होला धेरैजनाले वाट्सएपमा मलाई रिसिप्टदेखि लिएर सबै कुराहरू पठाउनु होला आफ्नो चाहिँ रिसिप्ट अनि क्यास यो पठाइसकेको अनि नाम इमेल फोन नम्बर पठाउनु होला र मेन भनेको मलाई वाट्सएपमा यसको रिकमेन्डेसन अथवा सजेसन के राख्दा ठिक हुन्छ के राख्दा ठिक हुँदैन कस्तो किसिमको म यस्तो किसिमको छु मजाले भन्दा भनेर पठाउनु भए पनि हुन्छ केही कुरा बोलेर पठाउनु भए पनि हुन्छ भोइस रेकर्ड हजुरहरू कहाँबाट हुनुहुन्छ नेपाली ल्याङ्ग्वेज प्रयोग गर्ने इङ्ग्लिस ल्याङ्ग्वेज प्रयोग गर्ने नेपाली इङ्ग्लिस बुझ्नुहुन्छ कि बुझ्नुहुँदैन अथवा चाहिँ कुनमा सजिलो हुन्छ अनि बाइ सेलको रिकमेन्डेसन बेसी दिने कि ट्रेनिङ भिडियोहरू बेसी दिने कि होइन यो ट्रेनिङ गर्न बहुत गाह्रो भयो सर फन्डामेन्टलतिरको बेसी भिडियोहरू राख्नुहोस् भनेर भन्नुहुन्छ कि भन्दा मैले वेबसाइट बिल्ड गर्दै गर्दा एकैचोटि त कन्टेन्ट राख्ने होइन नि त होइन कन्टेन्ट त मैले धारा राख्दै जाने तर तपाईँको प्रायोरिटी अनुसारको कन्टेन्ट राख्दै जान पाएँ भने सर्ट टाइममा हामीले धेरै फाइदा लिन सकिन्छ अनि मैले पहिला ट्रेनिङ भिडियो हजुरको इच्छा चाहिँ तपाईँको फन्डामेन्टलको सिकाइदिए हुन्थ्यो भन्ने लाग्यो अनि म चाहिँ टेक्निकलको एडभान्स ट्रेनिङको भिडियोहरू बनाउनुतिर लाग्यो भने मेरो टाइम त यतातिर गइरहेको हुन्छ अनि यो वेबसाइट त बिल्डिङ वेबसाइटमा कन्टेन्ट राख्दै गर्दा त हामीले पाउनुपर्ने चिज पाएको हुँदैन यसै कारणले गर्दा मैले त्यो हेर्न चाहन्छु तपाईँहरूबाट तपाईँहरूले के चाहनुहुन्छ यसमा गर्ने अथवा सबैजनाको चाहिँ मेजरको जोखाब चाहिँ कतातिर छ के दिए हुन्थ्यो के चिज चाहिँ अरू ठाउँमा पाउनु भएको छैन होइन सोलिड चाहिँ एउटा रेफरेन्स आफ्नो चाहिँ लर्निङ प्लेटफर्म कहाँ के पाउनु भएको छैन ती सबै कुराहरू मलाई फिडब्याकको रूपमा कृपया पठाउनु होला त्यो फिडब्याककै आधारमा मैले गर्ने हो यो मेरो दिमागले भन्दा पनि मैले हजुरहरूकोलाई जे चाहिन्छ त्यो कुराकानी मेरो तर्फबाट दिन सकेँ भने अझ इफेक्टिभ हुन्थ्यो जस्तो लाग्छ मलाई है थ्याङ्क यू
सबै जनालाई तपाईको नआत्यु नमात्यु टेक्निकल एनालाइसिसको नेप्सीको अपडेट पनि छ त्यो भिडियो पनि हेर्नु होला ग्रुपमा अपडेटहरु आइराख्या हुन्छ ग्रुपमा पनि बिलाबेलामा चेक गरिराख्नु होला आजको भिडियोबाट बिदा लिन चाहे है तपाईको दिन तपाईको नाइट सबै कुराहरु शुभ रहोस् धन्यवाद